5% discount छ हलमा हो सही हो coffee 200 grams. You can make it down also. Liquid lemon tea. You can make it down. Oh yeah. And Lulu milk powder pouch 2 kilo. Comfortable price I think. Thank you for shopping at Lulu Hypermarket. Made from sorry? It's made from China. Really? Are you sure? 599. Now 299 it means 200 discount. For how long you have offer? For how long offer? Will be continued? Maybe 1-2 days only because this is opening offer. कस्तो भयो एकदम राम्रो भयो सानो रहेछ एरिया चाहिँ हैन सबै मान्छे झुक्क भेला हुँदाखेरि चाहिँ अलिकति हामीले अहिलेको यो करेन्ट सिचुएसन छ नि कोभिड-19 को कोरोनाको सिचुएसनमा चाहिँ
फिजिकल डिस्टेन्सको कुरालाई चाहिँ एकदम ध्यानमा राख्नु पर्ने हुन्छ यहाँ आउँदाखेरि मैले त्यो कुरा अनुमान गर्दै गएँ किनभने एरिया सानो छ नि त सबैमा चाहिँ धेरै कस्टमर एकैचोटि आउँदाखेरि त तपाईँको अटोमेटिक तपाईँको नजिक आउँछ क्या सबैको त्यसमा चाहिँ ध्यान दिनु होला जो आउनुहुन्छ ठिक छ राम्रो छ कस्तो महँगो पनि होइन धेरै सस्तो पनि होइन 5% डिस्काउन्ट छ सबैमा डिस्काउन्ट छ तर त्यो चाहिँ यिनीहरूले क्यासब्याक गर्दैन 5% डिस्काउन्ट चाहिँ भाउचर दिन्छ फेरि हामीले त्यसको केही किन्न सक्छौँ त्यति हो साइकल एउटा साइकल चाहिँ सस्तो लाग्यो